जय श्रीमन्नारायण हैरान गर्यो। सावधान भएर समुद्र मन्थन गर्न थाल्यो। अलि अगाडि नै पिए जस्तो लाग्थ्यो। ठिकै छ, केही भएन। पुनरावृत्ति पनि राम्रै हुन्छ। भगवानले पहिले मुख समाति बक्सियो, त्यसपछि देवता पनि भगवानकै पक्षमा लागे। तर दैत्यहरूले भने त्यो देवताहरूले मुक्ति र समातेर मन्थन गरेको मन पारेनन्। तन्नै छन् दैत्य पतय महापुरुष चेष्टितम। महापुरुष चेष्टितम, महापुरुष भगवानले टुप्पो मुख समातेर मन्थन गर्न थालेको, उनीहरूलाई पुछारतिर पठाएको देखेर त्यसलाई उनीहरूले मन पारेनन्। तन्नै छन् दैत्य पतयो महापुरुष चेष्टितम। किन नगृहिणीमो वयम पुच्छम अहे अंगम अमङ्गलम। हामीले सर्पको पुछार अमङ्गलवाला हुन्छ, त्यसो हुनाले हामीहरूले सर्पको पुछारतिर रहन्नौ, हामीहरू मुखतिर रहन्छौँ भने। सायद त पहिलोमा हो, पहिलो पटकमा बिग्रने हो। मुख त समातेनन् उनीहरूले। पहिले पुछारतिरै गए। पुछार समातेरै, पुछार त अमङ्गल हुन्छ भने अमङ्गल तिनीहरूलाई सायद बिग्रिसक्यो बिग्रनलाई, अनि गयो उता। भगवानले पनि हेर पुराना जमानाका ज्वाइँ जस्तो शान्त हुनु, तिमीहरूले जे उनीहरूले इच्छा गर्छन् त्यही गर्न दिनु दैत्यहरूलाई। सबै चाँजो पाँजो मेसो मैले मिलाउँछु, भगवानले पनि बक्सिया थियो। त्यसो हुनाले स्वाध्याय श्रुत सम्पन्न प्रख्याता जन्म कर्म भी। हामी सामान्य हौ, जन्म र कर्मले नि एकदम ठुला ठाला भनेर प्रसिद्ध भएका, स्वाध्याय वेद वेदान्त नि पढेका सुनेका बहुश्रुत भएका यस्ता हामी नकराइकन बस्छ भनेर इति तुष्णिम स्थितान् दैत्यन्। यस प्रकारले यो सोचेर चुपचाप बसेका दैत्यहरूलाई पुरुषोत्तम विलोक्य, भगवान पुरुषोत्तमले हेरेर स्मयमान मुसुक्क हाँस्दै अग्रम विसृज्य, वासुकी नागको मुखतिरको जो पकड हो त्यसलाई छोडिदिएर सामरह सबै देवता सहित भगवान हरिले पुच्छम जग्राह, वासुकी नागको पुछरतिर समातेर तान्न थाली बक्सियो। कृतस्थान विभागास्ते एवं कश्यपनन्दनः ममन्थु परमायत्ता अमृतार्थम पयोनिधिम। कृतस्थान विभागास्ते, अब आफ्नो मन परेको ठाउँतिर समात्न पाएका, हामीले समात्ने हाम्रो विभाग मुखतिर हो भन्ने निश्चय भएका कृतस्थान विभागाः ते, तिनी कश्यपका छोराहरू जो दानवहरू हुन्, माने दैत्यहरू हुन्। हुन त देवता पनि कश्यपका छोरा हुन्, तर तिनी यहाँ प्रसङ्गले त कृतस्थान विभागाः कतातिर हामीहरूले समात्ने हो भन्ने निश्चय गरेर मुखतिर समात्न गएका ती कश्यपनन्दन, कश्यपका छोराहरू दैत्यहरू एवं पुछरतिर समात्न गएका देवताहरू, यी सबै परमायत्ता अत्यन्त सावधान भएर अत्यन्त दृढ परिश्रम गर्नको लागि तत्पर भएका छँदा ममन्थु अमृतार्थम पयोनिधिम, ममन्थु अमृत प्राप्तिको लागि पयोनिधिम क्षीर समुद्रलाई, दूधको समुद्रलाई ममन्थु खूब मन्थन गरे। मध्यमाने रणवे सोध्री अनाधारो हेपो विशत ध्रियमाणोपि बलिभिर गौरवात पाण्डुनन्दन। हे पाण्डुनन्दन, हे परीक्षित जी महाराज, मध्यमाने अर्णवे माने अर्णवे भनेको समुद्रमा, अर्थात समुद्र मध्यमाने मन्थन गर्दा, समुद्र मन्थन गर्दा स अद्रिही, त्यो अनाधारो ही, किनभने त्यसमा तल आधार थिएन। घारघुर गर्दा झन गहिरो गहिरो गहिरोतिर जान आँट्यो त्यो। त्यसैले अनाधार तल त्यसलाई अड्याउने आधार नभएको हुनाले
ध्रियमाणोपि बलिभी बलवान देव दैत्यहरूले अड्याउँदा पनि समात्दा पनि गौरवात साह्रै गरुङ्गो अत्यन्त वजनदार भएको हुनाले अभिशत पानीभित्र भनेको त्यो दुधको समुद्रभित्र झन् तल तल जान आँट्यो। अब मदानी नै डुबेर जान लाग्यो कता कता। त्यो देखेर ते सुनिर्विर्ण मनसः परिम्लान मुखश्रियः आसन स्वपौरुषे नष्टे दैवेनाति बलीयसा। अति बलीयसा दैवेन अत्यन्त बलवान प्रारब्धद्वारा यति तयारी गरेर तामझाम गरेर अमृत प्राप्तिको लागि गरिएको समुद्र मन्थनको कार्यक्रममा जो मदानी भएको जो मन्दराचल पर्वत हो त्यो डुबेर तल जान आँटेपछि सारा गराएको व्यर्थ भएको देखेर ती दैत्य दानवहरू देवताहरू सबै निराश भए। ते सुनिर्विर्ण मनसः बलियसा दैवेन अत्यन्त बलवान प्रारब्धद्वारा दुर्भाग्यद्वारा स्वपौरुषे नष्टे आफ्नो पुरुषार्थ व्यर्थ भएको देखेर ती सबै देवताहरू असुरहरू सबै सुनिर्विर्ण मनस अत्यन्त खिन्न मन भएका सदा परिम्लान मुखश्रिय मुखको कान्ति पनि जसको ओइलाएको छ त्यस्ता व्यक्तिहरू खिन्न मनका आसन भए। अब भगवानले तिनीहरूले केही भन्न परेन, भगवान नै त्यो समस्या समाधान गर्न भगवान आइबक्स्यो। विलोक्य विघ्नेश विधिम तदेश्वरो दुरन्त वीर्यो वितथा विसन्धि कृत्वा बपुः काच्छपमद्भुतं महत् प्रविश्यतोऽयं गिरिमुज्जहार। विलोक्य विघ्नेश विधि, विघ्नेश विधिम विलोक्य, विघ्न गर्ने वाला विघ्न का मालिक विनायक जी को त्यो विघ्न गरेको कार्य देखेर विघ्नेश विधिम विलोक्य, विघ्न कर्ता विघ्न हर्ता विनायकहरूको त्यो विघ्नको प्रक्रिया देखेर पहिल्यै प्रारम्भमा नै त्यो विघ्न हुन लागेको प्रक्रिया देखेर तदा त्यति बेला भगवानले दुरन्त वीर्य माने अनन्त पराक्रम भएका भगवानले जसको अभितथा अभिसन्धि, जसले चिताएको व्यर्थ हुँदैन, जसले चिताएको व्यर्थ हुँदैन त्यस्ता भगवान सत्य संकल्प भगवानले ईश्वर भगवान श्रीमन्नारायणले महद अद्भुतम काच्छपम बपुः कृत्वा अत्यंत अद्भुत जो कछुआ को ठोस से विग्रह, ठोस जो कछुआ को विग्रह हो, जो उभयचर जलमा पनि स्थलमा पनि हिँड्न सक्ने, जलतल स्थलतल दुवैतिर हुने त्यस्तो प्रकारको श्री विग्रह आफूले धारण गरी बक्सेर प्रविश्य त्वयम प्रविश्य अर्थात त्यो क्षीर समुद्र भित्र पसेर गिरिम उज्जहार त्यो मन्दराचल पर्वतलाई आफ्ना पिठ्यूमा राखेर त्यसलाई उचाली बक्स्यो। अब लड्न दिइबक्सिएन, खाडलमा गहिरामा जान दिइबक्सिएन, एकदम स्थिर राखी बक्सियो। कस्तो गजब हो। समुद्र मन्थन कसले गरे? सबै भगवानले गरे, तर ती देवताहरूलाई निमित्त बनाइदिई बक्सियो, पिठ्यूमा आफ्नो पिठ्यूमा राखी बक्सियो। अनि यताबाट देवताका पक्षमा बसेर आफैले तानी बक्सिएको छ, दैत्यका पक्षबाट पनि उनीहरूले नदेख्ने गरी दुवैतिरबाट आफैले तानी बक्सिया छ। त्यसो हुनाले गिरिम त्वयम प्रविश्य त्यो कछुवाको कृत्वा बपुः काच्छपम अद्भुतम अद्भुत कछुवाको श्री विग्रह धारण गरी बक्सेर भगवान त्वयम प्रविश्य त्यो
समुद्रभित्र प्रवेश गरेर गिरिम उज्जहार पर्वतलाई डुब्न दिइबक्सेन, चालिबक्स्यो। तमुत्थितं वीक्ष्य कुलाचलं पुनः समुत्थिता निर्मथितुं सुरासुराः दधार पृष्ठेन सलक्षयोजन प्रस्तारिणा द्वीपैवापरो महान्। तमुत्थितं कुलाचलं वीक्ष्य, यो कुल पर्वत, मंदराचल पर्वत, मंदराचल उत्थितम वीक्ष्य, अब डुब्न लाग्थ्यो, त्यो उठेको देखेर, त्यसलाई स्थिर गराएको देखेर सुरासुराः देवताहरू दानवहरू सबैले पुनः निर्मथितुम समुत्थिता, फेरि त्यसलाई मन्थन, समुद्र मन्थन गर्नको लागि सबै उठे। द्वीप इवापरो महा, त्यो पर्वत कस्तो देखिन्थ्यो? अपर द्वीप इव, अत्यन्त भगवानको पिठ्यौं, कुर्मनारायण भगवानको पिठ्यौं अपर द्वीप इव, अर्को द्वीप जस्तो महान विशालकाय पर्वत जस्तो श्री विग्रह भएका सती भगवान कुर्मनारायणले लक्ष्य योजन प्रस्तारिणा पृष्ठेन दधार, त्यो कति विशाल छ, 1,00,000 योजन विस्तृत भएको यस्तो आफ्नो पिठ्यौंद्वारा त्यो कनकाचललाई, मन्दराचललाई दधार, पृष्ठेन दधार, पिठ्यौंमा धारण गरिबक्स्यो। सुरासुरेन्द्रैर्भुजभिरीय वेपितं परिभ्रमन्तं गिरिमंग पृष्ठतः बिभ्रत्तथा वर्तनमादिकच्छपो मेनेङ्गकण्डूयनमप्रमेयः। अप्रमेयः, जसको बल कति छ, कति अतुलित बल पराक्रमले युक्त भइबक्सेका आदि कच्छप, आदि कच्छप नारायण भगवानले सुरासुरेन्द्र ही देवहरू दानवहरू यी सबै आफ्ना आफ्ना जातिका श्रेष्ठ श्रेष्ठ व्यक्ति सबै मिलेर गर्ने भएको जो समुद्र मन्थनमा भुजवीर्य व्यापितम, देवदानवहरूले बाहु पराक्रमद्वारा त्यो हल्लाइएको, कम्पायमान गराइएको, उनीहरूले घारघुर गरेर तान्द परिभ्रमन्तम, घुमिराख्ने भएको गिरिम, त्यो पर्वतलाई हे अंग, हे बाबु, हे महाराज परीक्षित, पृष्ठतः विभ्रत, पिठ्यौंमा धारण गर्दा सदा भगवानले त्यति बेला के मानिबक्स्यो? तदावर्तनम मेने अंग, मेनेङ्ग कण्डूयनम प्रमेय, हे अंग, त्यति बेला भगवानले दुईटा अंग, एउटा हे अंग, हे बाबु, अंग कण्डूयनम, आफ्नो शरीरलाई कन्याइदिए जस्तो मेने मानिबक्स्यो। त्यो मन्दराचल पर्वत भगवानका पिठ्यौंमा उनीहरूले दुईतिरबाट तान्दा आफैले पनि भगवानले तानिबक्सेका छ दुई रूपले, अनि घार घुर गर्दा त्यो तल खुब घुमिया छ। त्यो घुम्दा मानो कच्छप नारायण भगवानलाई पिठ्यौंमा चिलाएको थियो, कन्याइदिए जस्तो लाग्यो अरे। त्यसमाले अंग कण्डूयनम मेने मानिबक्स्यो, हे अंग, हे बाबु। दुईटा अंग छन् यहाँ, परिभ्रमन्तम गिरिमंग पृष्ठत, अर्को मेनेङ्ग कण्डूयनम प्रमेय। एउटा अंग हे बाबु, हे प्यारा भनेको
त समुद्र मन्थन गर्दा भगवानलाई आनन्द आयो। अब भगवानले नै हो त्यहाँबाट फल प्राप्ति गर्ने पनि, अरूले त बोक्रा पाउने हो। यदर्थमम्भोधिरमन्थ्य बन्धी छ, लक्ष्मी प्राप्तिको लागि भगवानले समुद्र मन्थन गरिबक्सदैछ, अरूले भुस प्राप्त गर्दछन्। त्यति बेला तदासुरा नाभिशदासुरेण रूपेण तेषां बलवीर्यमीरयन् उद्दीपयन् देवगणाश्च विष्णुर्दैवेन नागेन्द्रमबोधरूपः। तथासुरान् आविशदासुरेण विष्णुः तेषां बलवीर्यम् ईरयन् आसुरेण रूपेण तथा असुरान् आविशत्। आसुरेण रूपेण असुरान् आविशत्। देवगणाश्च उद्दीपयन् दैवेन विष्णुः देवगणाश्च आविशत् अबोधरूपः नागेन्द्रम् आविशत्। हे राजा परीक्षित महाराज, त्यति बेला भगवान तथा त्यस प्रकारले भगवान विष्णु भगवान श्रीमन्नारायण तेसाम ती सबै देव र दानवहरूको बलवीर्यम बल पराक्रमलाई ईरयन प्रेरणा गर्दा छँदा कसो गरी बक्स्यो त असुरका अन्तर्यामी भएर असुरका रूपले असुरभित्र शक्ति प्रवेश गराइबक्स्यो, देवरूपमा भएर देवताहरूमा शक्ति दिइबक्स्यो। आसुरेण रूपेण असुरान आविशत्, आसुर रूपले असुरका भित्र भगवान प्रवेश गरिबक्स्यो समुद्र मन्थन गर्ने बल दिनको लागि। र त्यस्तै तथा त्यही प्रकारले देवताहरूलाई पनि उद्दीपयन, उनीहरूको पनि बल वीर्यलाई बढाउँदै दैवेन देवगणाश्च, देवताका रूपले देवताका भित्र पनि भगवान आवेश गरिबक्स्यो र अनि समुद्र मन्थन खुब गराइबक्स्यो। देवता र दानवहरूमा त प्रवेश गरिबक्स्यो। नेतिलाई उनीहरूले घर घर तन्या छन्, नेतिलाई त दुख्दछ। अबोध रूप नेतिलाई वासुकी नागलाई पनि तिनीमा पनि भगवान अबोध रूप आविशत् भनेको निद्रा रूपबाट, निद्रा रूपले उनमा प्रवेश गरिदिएको छ। खूब निद्रा लागेको छ, खूब निद्रा लागेको छ उनलाई, वासुकी नागलाई। अबोध रूप भनेको तामसी शक्ति निद्रा रूपमा उनमा प्रवेश गरिबक्स्यो र मस्त निद्रा लागेको छ। उनले त्यो परिश्रम थाहा पाएन। उपर्यगेन्द्रम गिरिराडिवान्य आक्रम्य हस्तेन सहस्रबाहुः तस्थौ दिवि ब्रह्म भवेन्द्र मुख्यै अभिष्टुवद्भिः सुमनोभिवृष्टः। त्यति बेला भगवान गिरिराडिवान्य अर्को पर्वतो जस्तै भगवान त्यहाँ देखिनु भयो। कसरी सहस्रबाहु, हजारौं हात भएका यस्ता भगवान। अन्य गिरिराटी व अर्को पर्वतराज जस्तै देखिने गरी हस्तेन उपर्यगेन्द्रम, अगेन्द्रम अग नहिँड्ने भएको इन्द्र भनेको पर्वतराज, नग अग भनेको पर्वतको नाम। अगेन्द्रम भनेको त्यस पर्वत राजलाई, आक्रम्य भनेको समातेर,
उपरी पर्वतका माथि भगवानले एक रूपले रहिबक्सेका छ। पर्वतका माथि एक रूपले उसलाई समातेर तस्थौ रहिबक्सेको छ। अनि दिवी अभिष्टुवद्भि फेरि दिवी अन्तरिक्षमा पनि आकाशमा पनि अभिष्टुवद्भि सबै तर्फबाट सबै देवताहरूले स्तुति गरेका छन्। त्यो दृश्य हेर्ने जो पर्यवेक्षकहरू छन् ती सबैले हेरेका छन् र स्तुति गरेका छन्। ब्रह्म भवेन्द्र मुख्यै ब्रह्माजी, भव, भगवान शंकर, इन्द्रादि यी सबैले आफ्नो काम गर्दै गर्दै स्तुति गरेका छन्। भगवान शंकर त अलि उता भइबक्सिन्छ। अनि सुमनोभिवृष्ट भगवान माथि देवताहरूले पुष्पवृष्टि पनि गराएका छन्। यस प्रकारले उपरेधश्चात्मनि गोत्र नेत्रयोः परेण ते प्राविशता समेधिताः ममन्थुरब्धिं तरसा मदोत्कटा महादृणा क्षोभित नक्र चक्र। गोत्र नेत्रयोः, गोत्र भनेको पर्वत, नेत्र भनेको त्यो नेति जो वासुकी नाग हो। उपरी अधश्च, उपरी भने त्यो पर्वतको माथि हजार बाहु रूपले भगवान रहिबक्सेको छ। सबै भगवानका हात त हो नि, ती सबैका हातभित्र भगवानले शक्ति दिइबक्सेका छ। भगवानले पनि अनन्त, नारायणले पनि सहस्त्र बाहु रूपमा तानिबक्सेका छ। त माथि जलमाथि भगवानले हजार बाहु रूपले त्यो मन्दराचल पर्वत मन्थन गर्नलाई नेति तानिबक्सेका छ। अधश्च तल फेरि आत्मानी आफ्नो पिठ्यूमा त्यसलाई मन्दराचललाई थामिबक्सेका छ। गोत्र नेत्रयोः अधश्च आत्मनि गोत्र नेत्रयोः, तल फेरि देवदानवहरूमा सात्विक र राजस शक्तिद्वारा गोत्र नेत्रयोः अर्थात स्थिर जो पर्वत हो, नेत्र भनेको जो नेति हो, यी दुवैलाई पर्वतमा स्थिरता रूपले, नेत्रमा निद्रा रूपले प्रवेश गरेर गोत्र नेत्रयोः प्राविशता परेण, त्यहाँ प्रवेश गर्ने भएका परेण भनेको परमात्मा भगवान श्रीमन्नारायणद्वारा समेधिता आफ्ना आफ्ना बल बुद्धि वीर्य पराक्रमले सम्पन्न भएका ती देवताहरूले, देवदानवहरूले सबैले तरसा मदोत्कटा अत्यन्त शीघ्रताका साथमा एकदम एउटा हामीले परिश्रम गर्ने हो, समुद्र मन्थन गरेर फल प्राप्त गर्ने हो भन्ने भाव भएका हुनाले देवदानवहरू सबैले अत्यन्त बलपूर्वक त्यो समुद्र मन्थन गर्दा महादृणा क्षोभित नक्र चक्रम, त्यो विशाल पर्वत घारघुर गर्दा क्षुब्ध भएको छ समुद्रभित्रका गोहीहरूको समूह। यस्तो हो, त्यस्तो समुद्रलाई ममन्थुर अवधिम ममन्थु, यस्तो समुद्रलाई उनीहरू देवताहरू असुरहरू मिलेर ममन्थु, जसमा भगवान शक्ति रूपले प्रवेश गरिबक्सेको छ, त्यस्तो समुद्रलाई मन्थन गरे। त्यो समुद्रमा मन्दराचललाई तानेर मन्थन गरे।
त्यति बेला के भयो त अहिन्द्र साहस्र कठोर दृङ्मुख श्वासाग्नि धूम हतभर्चसो सुराः पौलोम कालेय बलिल्बलादयो दवाग्नि दग्धाः सरला इवा भवन। त्यो अत्यन्त कठोर वासुकी नागको मुक्तिराडा समातेर तान्दा त्यहाँ डरलाग्दो विषालु श्वास जिब्रो दाँत यी सबै अहिन्द्र माने नागराज त्यो वासुकीको हजारौं जो कठोर दृष्टि छन्, दृङ मुख भनेको मुख छ, त्यहाँ आएको श्वासाग्नि विषयुक्त श्वासाग्नि छ, त्यही श्वासाग्नि रूपी धुमाद्वारा आहत वर्चसः भने नष्ट भएको छ तेज, जसको यस्ता असुरहरू को हुन् त पौलेमहरू, पौलोम कालेय बलि इलबल आदि गरेका यी राक्षसहरू दवाग्नि दग्धा सरला इव अभवन। वनडडेलाले जलाएको वनका बुटाहरू जस्तै काला ठुटा हुन्छन् जस्तै त्यस्तै यिनीहरू पनि यसै काला थिए झन्। त्यो वासुकी नागको मुखबाट आएको जो विषाग्नि हो, श्वासाग्नि हो, त्यसले जलेर त्यसद्वारा काला काला भए। देवांश तत्श्वास शिखाहत प्रभान धूम्रांबर स्रगवर कंचुकाननान समभ्यवर्षन् भगवत वशा घना बभु समुद्रोर्मिपगूढ वायवः। तर देवताहरूलाई भने त्यो देवताहरूलाई त्यसको प्रभाव परेको परेन त? वासुकी नागको मुखको विषाग्निद्वारा विषयुक्त धुमाग्निद्वारा देवताहरूलाई त्यसले प्रभाव पार्यो कि नै भन्दा त्यहाँ आउँदै थियो, तर समुद्रको जो तरङ्गित तरङ्ग हो त्यो तरङ्गले मिसाएर लिएर आएको हावाले गर्दा उनीहरूलाई त्यो विषाग्नि त्यता आउन पाएन। देवांश देवताहरूलाई त शिखा अत प्रभान तिनको श्वासको जय श्रीमन्नारायण हैरान गरेछ हैरान। देवांश तत्श्वास शिखा हत प्रभान धूम्रांबर स्रगवर कंचुकाननान समभ्यवर्षन् भगवत वशा घना बभु समुद्रोर्मिपगूढ वायवः। देवांश देवताहरूलाई भगवानको अनुग्रहले भगवत वशा घना भगवानका अधीनमा भएका मेघहरूले के गरे त तत्श्वास शिखा हत प्रभान वासुकी नागको श्वास ज्वाला द्वारा हतप्रभ भएका वस्त्रहरू पनि अत्यन्त धूम्रांबर स्रगवर कंचुकाननान धुवाउलो धूम्र वर्णको अर्थात् त्यसले निस्तेज भएर कपडाहरू पनि मैला भएका छन्, धूम्र वर्णका भएका छन्। अम्बर कपडाहरू स्रग मालाहरू राम्रा कपडाहरू पनि त्यस्तो आननान त्यस्तो मुख भएका, अर्थात् त्यो धुवाले धमिलो अनुहार भएका यस्ता देवांश देवताहरूलाई भगवत वशा घना भगवानका वशमा भएका जो मेघहरू हुन् के गरे त समुद्रोर्मिपगूढ वायवः समुद्रको अर्मी जो उर्मी हो भनेको तरङ्ग हो, समुद्रको तरङ्गले युक्त भएको जो वायु हुन् त्यो वायुद्वारा आएको मन्द त्यो पानीका छिटा सहितको तिनलाई लिएर आएका जो भगवत वशा घना भगवानका वशमा भएका मेघहरूले के गरे त समभ्यवर्षन्
अर्थात त्यहाँ देवताहरूका पक्षमा त्यो के भन्छन् फुवारा सिरसिर सिरसिर मसिना मसिना पानीका छिटाहरू पारेर अनि पानी पार्दै समुद्रोर्मिप गुढबाएब बबु समुद्रको तरङ्गले युक्त भएका ती फवाराले सहित भएको मन्द मन्द पानीको फवाराले युक्त भएको त्यो वायु त्यति बेला बबु देवतातर्फ प्रवाहित भयो। अर्थात् त्यो गर्मीलाई त्यो श्रमलाई शोषण गर्नको लागि भगवानले देवताहरूलाई त्यो अनुग्रह गर्दै बक्सियो। मध्यमान तथा सिन्दूर देवासुर बरु थपहि यदा सुधा न जायेत निर्ममन्था जिता स्वयं। मध्यमाना तथा त्यस प्रकारले देवासुर बरु थपहि देवताहरू असुरहरूको समूहद्वारा सिन्धो समुद्रको तथा त्यस प्रकारले मध्यमानात मथन गर्दा यदा जबसम्म सुधा नजाएत अमृत नहुँदासम्म अजित स्वयं निर्ममन्थ स्वयं भगवान नारायण नै दुवै देवदानवका पक्षमा दृश्य अदृश्य रूपले रहेर समुद्रलाई आफै निर्ममन्थ आफै भगवानले मन्थन गरिबक्स्यो। भगवान कस्ता देखिबक्स्यो त मेघश्यामः कनक परिधिः कर्णविद्योत विद्युन् मूर्ध्नि भ्राजत् विलुलितकचः स्रग्धरो रक्तनेत्रः जैत्रैर्दोर्भिर्जगदभयदैर्दन्दशूकं गृहीत्वा मथनन् प्रतिगिरिवा शोभताथोद्धृताद्रिः। प्रतिगिरिवा शोभता अथ उद्धृताद्रिः। अथ इस प्रकारले जब समुद्र मन्थन गर्न थालियो त्यस अवस्थामा त्यहाँ भगवान कस्ता देखिनु भयो त त्यो समुद्र मन्थन गर्ने बेलामा मेघश्यामः कनक परिधि। जय श्रीमन्नारायण। भगवान कस्तो देखिनु भयो कस्ता हुनुहुन्छ भगवान मेघश्याम घनश्याम भइबक्सिन्छ। मेघ जस्तो अत्यन्त नील विग्रह श्री भगवान अनि कनक परिधि सुवर्णमय वस्त्र परिधान गरिबक्सेको छ भगवान। अर्थात् सुवर्णमय वस्त्रहरू लगाइबक्सेको छ। कर्ण विद्युत विद्युत कर्णमा विद्युत भनेको चम्किराखेका छन् जो विद्युत बिजुली जस्तै दिव्य कुण्डल जसका। अनि मूर्धनि भ्राजत विलुलित कचा मूर्धनि शिरमा भ्राजत सुशोभित छ विलुलित कचा अर्थात घुम्रिएको केश पास जसको नीला नीला अलकावली जहाँ सुशोभित भएका छन्। स्रग्धर रक्तनेत्र दिव्य माला धारण गरिबक्सेको छ। भगवानका सुन्दर नेत्र छन् लाल लाल रक्त कमल दल जस्ता अति सुन्दर नेत्र छन् रक्त नेत्र। यस्ता भगवानले शोभताथो धृताद्रि कस्तो सुशोभित भइबक्स्यो। धृताद्रि धारण गरिबक्सेको छ कछुवाका रूपले समुद्रलाई के अरे त्यो मन्दर पर्वतलाई जसले। यस्ता अजितः भगवान नारायण जैत्रै जगत भयदै जैत्रै भनेको जित्ने स्वभाव भएको जो भगवानका के छन् जित्ने स्वभाव भएका भनेको बाहु जैत्रै दोर्भी जो बाहु कस्ता छन् जुन बाहुले जगत भयदै यस्य बाहु छायामवष्टभ्य जुन भगवानको बाहु रूपी छायामा घर परेपछि ढुक्क परिन्छ हामी त्यस्तो भगवान।
रामायणमा भरि बक्सिन्छ। जुन भगवानको बाहुको छारीमा संसार आनन्दसँग शुद्ध छ भने जगत अभयदै जैत्रही दोर्भी, सारा संसारलाई अभय दिने भएका विजय नै केवल जसका हातमा विजय मात्र छ त्यस्ता दोर्भी बाहुद्वारा त्यो समुद्र मन्थन गर्ने कार्यमा त्यो नेति तानिन्थ्यो। जगत अभयदै दोर्भी, ती बाहुद्वारा दण्डशुकम गृहीत्वा भनेको सर्पलाई समातेर मथनन भनेको मदानीद्वारा मन्थन गर्दा, मदानी बनाइएको मन्थन गर्ने साधन मदानी बनाइएको जो मन्दिराचल हो त्यसद्वारा मथनन भगवानले तान्दा भगवान बाहिर भएका अजित भगवान कस्ता देख्नुभयो? अशोभत प्रतिगृही इव अशोभत। भगवान अर्को पर्वत जस्तै सुशोभित हुनु। उद्धृताद्रिले एक रूपले बाहिरबाट स्वयं अजित रूपमा आएर त्यो समुद्र मन्थन गर्ने काममा यता दोहन गर्नेवाला भगवान पनि मानव अर्को मन्दराचल पर्वत जस्तो त्यस्तो भगवान देख्नुभयो। शोभताथो धृताद्रि। अब के भयो त? निर्म्यथ्यमानात् उदधेरभुद्विषम् महोल वनम हाल हलाहुअमग्रतः संभ्रांत मीनोन्मकराहि कच्छपात् तिमिद्दीपग्राह तिमिङ्गिलाकुला। कुनै पनि शुभ कार्यमा विघ्न बाधा हुन्छन्। निर्मथ्यमाना त्यस प्रकारले त्यो समुद्र मन्थन गर्दै जाँदा उदधे विषम अभूत। त्यो समुद्र मन्थन गर्दै जाँदा त्यहाँबाट विष उत्पन्न भयो। कस्तो विष? महोल वनम हाला हलाहुम, अत्यन्त उग्र विष उत्पन्न भयो। कसरी? निर्मथ्यमाना त्यस प्रकारले समुद्र मन्थन गर्दै जाँदा त्यति बेला त्यो समुद्र मन्थन गर्दा के भयो त? सम्भ्रान्त मीनोन्मकराहि कच्छपात्। सम्भ्रान्त भनेको आत्तिएका छन्, छक्क परेका छन्। मीन भनेको माछाहरू, अनि उन्मकर मकरहरू, गोहीहरू, अनि अहि सर्पहरू, कच्छपहरू, कच्छपात यी सबैदेखि त्यहाँ भएका अरूहरू। त्यस्तै तिमी माछो, तिमी द्वीप माछो, हात्ती जस्तो माछो, ग्राह अनि तिमिङ्गिला कुला। तिमिङ्गिला ठुला ठुला जलजन्तु हुन्छन्। यी सबै समुद्र मन्थन गर्दा तिनीहरू आकुल भए के उपद्रव हुन आँट्यो? त्यस्तो आकुल भएको जलजन्तु समेत के प्रलय हुन आँट्यो भनेर आत्ति राखेको त्यो समुद्रबाट त्यस्तो उदथे समुद्रबाट अग्रतः पहिले नै 14 रत्न निकाल्न, अमृत निकाल्नलाई प्रयास गरेको अग्रतः प्रथमतः पहिले नै महोल वनम अत्यन्त डर लाग्दो हाला हलाहुम हाल हल नाम भएको विषम विष भयो। अभूत विषम विष प्रकट भयो। औषधिमा विष पनि एउटा औषधि हुन्छ। त्यस हुनाले त्यो विष कस्तो थियो? तदुग्र वेगम दिशुपर्यधो विसर्पदुत्सर्पद संयम प्रति विता प्रजादुद्रुरंग शेषेश्वरा अरक्ष्यमाण शरणम सदाशिवम। हे अंग, हे प्यारा, हे परीक्षित जी महाराज,
तदुग्र वेगम, त्यो अत्यन्त उग्र वेग भएको भयंकर डर लाग्दो जसको प्रभाव छ, त्यस्तो जसलाई देख्दाखेरि झिरिङ्ग झिरिङ्ग हुन्छ, डराउँदछन्। दिशी दिशी उपरि अध, सबै दिशातिर, माथि पनि तल पनि विसर्पत, जसको प्रभाव फैलिराखेको छ। अनि उत्सर्पत असंयम प्रति, तल पनि गएको छ, माथि पनि गएको छ, दाएँ बाएँ सबैतिर गएको छ, जसको प्रभाव अत्यन्त संक्रमित भइराखेको छ। जसको अप्रति भनेको ओखति छैन, प्रतिक्रिया छैन, त्यसलाई रोक्ने कुनै साधन छैन। जो असह्यम, कसैले सहन सकिँदैन। तत्, त्यस्तो विषय देखेर भीताः प्रजाः, डराएका प्रजाहरू, कस्ता त शेषवरा, सबै प्रजापति सहित भएका प्रजाहरू, लोकपाल सहित प्रजापतिहरू, अरक्षमाण शरणम सदाशिवम दुद्रुवु, अरक्षमाण, भगवान नारायणले कमसे कम शिवजीले पनि रक्षा, केही लाभ, मैले समुद्र मन्थनमा म पनि केही अंशियार भएँ भन्ने उहाँलाई नै सन्तोष हुन्छ। अर्को उहाँलाई त्यो लाभ, अमानी मानद मान्य, उहाँलाई त्यो लाभ मिलोस् भनेर भगवानले वास्ता नगरी बक्सिएको हो। यिनीहरूले कमसे कम शिवजीलाई प्रार्थना गरौँ भनेर। अनि अरक्षमाण, भगवान अजितद्वारा रक्षा नगरिएका शेषवरा प्रजा, लोकपाल सहित भएका सबै प्रजाहरू, शरणम सदाशिवम दुद्रुवु, सदाशिव भगवान का शरणमा दुद्रुवु दौड्दै गए आत्तिएर। विलोक्यतम देववरम त्रिलोक्या भवाय देव्याभिमतं मुनीनां आसीन मद्राववर्ग हेतोस्तपोजुषाणं स्तुतिभिः प्रणेमुः। त्रिलोक्या भवाय, तीनै लोकको कल्याणका लागि, देव्या भगवती पार्वती का साथमा, आसीनम अद्रौ आसीनम, कैलाश पर्वतमा विराजमान भइबक्सेका, मुनिनाम अभिमतम, मुनिहरूको जो अभिमत, जो अपवर्ग हेतु परम पुरुषार्थ मोक्षको लागि, तपोजुषाण, तपस्या गर्दै गर्नुभएका यस्ता, जुषाणम भनेको जुषमाणम, तपस्या गर्दै गरेका, देववरम विलोक्य, देव श्रेष्ठ भगवान शंकरलाई देखेर ती सबै प्रजाहरूले स्तुतिभिः प्रणेमु, अनेक प्रकारका स्तुति गरेर भगवान शंकरलाई प्रणाम गर्नुभयो उहाँहरूले। अब प्रजापतिहरूले भनिबक्सिन्छ, हे प्रभु, हजुर नै यी सबै अनिष्टलाई दूर गर्नेवाला भइबक्सिन्छ भनेर स्तुति गर्ने प्रक्रिया अनुसार उहाँहरूले स्तुति गरिबक्सिन्छ र भगवान शंकरले त्यो लाल विषलाई कण्ठमा धारण गरिबक्सिन्छ। यो कथा, यो प्रसङ्ग हामीले भोलि सुनाउला, राखौँ। हरि ओम सहना भवतु सहना भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। धेरै व्यवधान गर्यो, बार बार गरेर।